धन्यवाद, नमस्कार। मैं नंदलाल बैस, राष्ट्रपति पार्टी हालो चुनाव चिन्ह लिएर म उभिरहेको छु। अब रहिरहेको जुन हजुरले प्रश्न गर्नुभएछ कि तपाईँको माओवादीले दियो भने के प्रभाव पर्छ, केही प्रभाव पर्दैन। सबले आफ्नो आफ्नो अधिकार छ, आफ्नो आफ्नो अधिकार चुनाव लड्छन्। मेरो भोट आफ्नो पार्ट भोट छ, चाहे त्यो मुस्लिम समाजको भोट होस्, चाहे हाम्रो हिन्दू समाजको भोट होस्, चाहे यहाँका पहाडी समाजको भोट होस्, चाहे यहाँका चाहिँ आदिवासी जनजाति चाहिँ जति छन् वैश्यहरू, यी सबैको भोट होस्। यो सबै भोट मेरो पार्ट छ र मैले काम गरेछु, मैले व्यापार सङ्घमा पनि काम गरेछु। मलाई उति याद आउँछ जुन दिन व्यापार सङ्घमा लड्दाखेरि सबैले भन्थे 16 घन्टा लोड सेडिङ छ, अध्यक्ष तपाईँ लडेपछि 16 घन्टा लोड सेडिङ मुक्त गर्नुहुन्छ कि हुन्न। तर मैले 16 घन्टा लोड सेडिङ मुक्त गरेँ। पहिला खाना खानुभन्दा अगाडि मोमबत्ती खोज्नु पर्थ्यो, अहिले मोमबत्ती खोज्ने बेला छैन। र मैले सबै समाजमा काम गरेको छु, म यस्तो साझा उम्मेदवार हुँ कि सबले मलाई माया गर्छन्। त्यही मायाको दममा म उभिएको छु, कामको दममा म उभिएछु। मेरो काम गर्ने तरिका पनि सबैले हेरिसकेको छ, मेरोमा भावना छैन, सबलाई लिएर हिँड्ने मेरो सोच छ। सबै जातिले मलाई भोट दिन्छन्, चाहे यहाँ चाहे आजभोलि नेपालगञ्जमा मुस्लिमले पनि धर्म मान्छ, हिन्दूले पनि धर्म मान्छ, पहाडी समुदायले पनि धर्म मान्छ। यो धर्म चाहे मान्ने अफिम हो भन्ने शब्द यहाँ कतै चाहे मान्छेले स्वीकार छैन। त्यस्ता एजेन्डाहरू मान्छेले चिलिरहेछन् त्यो एजेन्डाबाट। यस कारण हाम्रो एजेन्डा सबै धर्मलाई समान रूपले सम्मान रूपले राष्ट्रमा चाहिँ एउटा स्थायित्व ल्याएर यहाँका हिन्दू मुस्लिम मधेसी पहाडी क्रिस्चियन सबलाई हामी मिलाएर सबै नागरिक हुन्, सबैको सम्मान गर्ने, सबैको धर्म सम्मान गर्ने। तपाईँ कसैको धर्मको सम्मान गर्नुहुन्न भने उसको आमाको सम्मान नगरे जस्तै हुन्छ। यस कारण सबैको सम्मान गर्ने उच्च श्रेणीमा राखेर यहाँको विकास गर्ने मेरो जुन योजना छ त्यो योजनालाई अरूले भन्छ म गर्छु तर मैले गरेर हेराइसकेको छु, मैले ट्रेलर देखाइसकेको छु, अब फिल्म देखाउन बाँकी छ। म आग्रह गर्न चाहन्छु, मबाट अपेक्षा जुन मान्छेले गरेछ त्यो अपेक्षालाई पूर्ति गर्नमा म खरो उतर्नेछु। मसँग मेयर धवल शमशेर राणा छन्, जिनले यत्रो नगरमा विकास गरेछन्, अहिले पुरा नेपालैमा उत्कृष्ट नगरपालिकामध्ये पनि यसलाई एउटा मान्छन्। यस्तो मेयरको जुन काम गर्नुभएछ उनको काम गरेको सबैलाई संरक्षण गर्ने र केही काम उहाँले जुन गर्नुभएको छैन जुन मैले भित्रबाट चाहिँ गर्ने योजना बनाएको छु। केही दिनमा हाम्रो अब प्रतिबद्धता पनि आउँछ, त्यो घोषणा पत्र आउँछ, तपाईँ सबलाई सार्वजनिक हुन्छ। यही मेरो मजबुती छ जुन म सबैको साथ सबैको विकास र म कहिले पनि आफूलाई चाहिँ ठुलो नेता जस्तो मानेन। म यहाँको मेयर भयो नगरपिता होइन, नगरको सेवकको रूपमा म काम गर्छु। मेरो वैश्य समाज पनि छ, मेरो अन्य समाजहरू वैश्यका कमसेकम 55-56 वैश्य समाज यहाँ छन्। विभिन्न किसिमका वैश्य समाज छन्, मुस्लिम समाजहरूको विभिन्न चाहिँ भित्र समाजहरू छन्, पहाडी समुदायका विभिन्न ठकुरी बाबु साहब भएको धेरै, एउटाको नाम के अरे धेरै जति छन्, नेवा पोच्या भएको नेवारहरू पनि हाम्रो चाहिँ वैश्य नै हुन्, नेवार पनि हाम्रो चाहिँ यो जुन हाम्रो चाहिँ यो परिकल्पना छ जुन हाम्रो चारैतिरको स्टेटस छ त्यो मसँग धेरै मेल खाएको छ। यस कारण म चुनाव जित्छु, मलाई 90% विश्वास छ म चुनाव जित्छु। मेरो व्यक्तिगत क्षेत्रमा के छ भने सहरिया क्षेत्रमा त विकास हो, गाउँ क्षेत्रमा विकास भए छैन। गाउँको मान्छेको भोट पनि सहरियाको मान्छेको भोटको बराबर हो। एउटा गाउँको मान्छेको एक भोट पनि त्यति महत्त्व लाग्छ, एउटा ठुलो चाहिँ अरबपति मान्छेको पनि भोट एउटै महत्त्व लाग्छ। यस कारण म गाउँ हिँड्दाखेरि गाउँमा त्यति विकास भएको छैन, बजार त चम्किलो भयो, हाई मास्ट लागेको छ, रोड सफा भएछ, नाली बनेको छ, लाइट लागेको छ, तर गाउँको स्थिति अहिले पनि अस्ति पनि म किनिरहेन पूर्वा गएँ, त्यहाँको नालाहरू खुला हेरेँ, बडा दुःख लाग्यो। धेरै गाउँमा 2500 गाउँ घुमेर आएको छु, अहिले पनि गाउँको दुर्दशा छ। म गाउँको विकासमा धेरै लाग्छु, गाउँ विकास भयो भने सहर आफै विकसित हुन्छ, यो मेरो मन्त्र छ, यो म बहुत ध्यान तिनीहरूलाई पनि म सुधार गर्न लगाउँछु। नगर प्रणाली भनेको देशको जनतामाथि शासन गर्ने होइन, देशमा गलत काम गर्ने मान्छे लागि चाहिँ प्रहरी प्रशासन पनि शासन प्रशासन गर्छु। गलत काम गर्ने मान्छे राम्रो काम गर्नलाई कसैले शासन गर्न सक्दैन, यसमा म कुनै पनि हालतमा सानेर उसले तरकारी बनाएको छ, उसले कुनै खेती चाहिँ गरिरहेछ भने उसले देशको कत्रो ठुलो काम गरिरहेछ। अहिले हामी सम्पूर्ण कुरा चावल समेत भारतबाट ल्याइरहेछौँ,
भारतीय पैसा हामीलाई डलरमा मिल्छ। कस्तो दुर्भाग्य हो कि हामी एउटा कृषि प्रधान देश हुँदा हुँदा पनि गरिराखेको छैन। म व्यापार सङ्घको अध्यक्ष थिएँ मित्र, कमसेकम 57 उद्योगको मैले अध्ययन गरेँ, भ्रमण गरेँ, त्यहाँ 90% इन्डियाको मान्छे काम गर्छ। मेरो युवाहरू बिचरा विदेश गएर खाली मुलुकमा गएर दिनका दिन यत्रो तातो हावाले मरेर लास आइरहेछ, हाम्रो आमासँग बस्न पाएको छैन, आफ्नो यस्तो सुनौलो सुन्दर प्रकृति नेपाल स्वर्ग जस्तो नेपालमा बस्न पाइराखेको छैन, तिनलाई हामी कसरी नेपालमा ल्याउँ? हाम्रो नेपालको उद्योग छ भने नेपालकै कामदार काम गरौँ। मेरो चाहना छ हाम्रो युवाहरू काम गऱ्यो भने आर्थिक पनि देशको विकास हुन्छ। अहिले देशको हालत आर्थिक रूपमा धेरै बिग्रेको छ, त्यसलाई सम्हाल्नलाई पनि अहिले अर्थको ठुलो अहिले यहाँ पर्यटनको ठुलो विकासको योजना छ। अहिले ठुलो नेपालको दिल्ली उडान गरिदियो भने दिल्लीबाट मान्छे आएर पोखरा घुम्छन्, नेपालगञ्ज कर्णाली घुम्छन्, जुम्ला घुम्छन्, यत्रो मलाई लाग्छ यो तपाईँको यो नैनीताल जान्छन्, नैनीतालभन्दा सबैभन्दा राम्रो यहाँ छ। म व्यापार सङ्घको अध्यक्ष हुँदाखेरि मैले युपीको मुख्यमन्त्रीलाई भेटेको थिएँ, तिनलाई मैले नेपालमा पर्यटक भित्राउनु पर्छ, हाम्रो जडीबुटी चाहे जडीबुटी हामी बेच्दैनौँ, हामी औषधिको रूपमा बेच्छौँ, यसको लागि बाबा रामदेवले भन्नुभएको थियो म यहाँ उद्योग लगाउँछु, लगाएन भने त्यो पनि मैले सिकायत गरेँ। हाम्रा व्यापारीहरू जडीबुटी इन्डिया पठाउँछन्, बाटोमा त्यहाँ पिएफए टेस्ट गर्न लखनऊ लाग्छ, 3 दिन गाडी खडा हुन्छ, 5,000 जसले ड्यामेज लाग्छ, त्यस्ता कुराहरू हामी राखेछौँ। हाम्रो जलको अब हामी पानी बेच्ने होइन, हामी विद्युत बेच्ने हो, अहिले भारतसँग विद्युतको सम्झौता पनि भइरहेको छ। भनाइको अर्थ के छ भने अब हामी राष्ट्रको समृद्धिमा लाग्नु पऱ्यो, चाहे सानो वडा सदस्यदेखि लिएर मेयरदेखि लिएर विधायक सांसद प्रधानमन्त्री एउटै सोच हुन्छ कि हाम्रो देश बलियो भयो भने मात्र हामी बलियो हुन्छौँ। हामी जति धनी भयो भने हाम्रो देश धनी छैन भने त्यो हाम्रो रुपियाँको अवमूल्यन हुन्छ, हाम्रो सम्पत्तिको अवमूल्यन हुन्छ, हामी कङ्गाल हुन्छौँ। यस कारण राष्ट्र बलियो हुन्छ, यसको लागि युवालाई प्रचलन गर्नुपर्छ। अहिले मित्र कोभिडको समयमा धेरै मान्छे दुःख पाइसकेछन्, भएको पैसा खाइसकेछन्। मेरो बगानमा चाहिँ किरानाको पसल छ, त्यहाँ खुर्सानी धेरै बिक्यो। मैले सोधेँ बाबु तिम्रो किन खुर्सानी यति बिक्रिएछ, यस्तो त मैले कहिले हेरेन। भन्छ मान्छे यति गरिब भएछन् कि नुन खुर्सानी रोटी खाएर जीवन काटिरहेछ। यस्तो अवस्थामा सानो कुटीर उद्योग लगाइदियो भने त्यो महिलाले काम पायो भने 4 घन्टा काम गऱ्यो 1,000 पायो भने उसको परिवार बच्चा पाल्ने हुन्छ। युवाहरू बहुत फाल्टु घुमिरहेछन्, तिमीलाई कोही हेर्नेवाला छैन। मात्र हामी आन्दोलनमा प्रयोग गर्छौँ, हामी चुनावमा प्रयोग गर्छौँ, थोरै पैसा पनि अलिअलि खर्च गरेर त्यो पैसा खर्च गरेर उसको जीवनमा त उसलाई रोजगार दिनु, पैसा दिनुभन्दा उसलाई रोजगार दिनु भने उसको जीवन बन्छ। यस्ता सोचहरू राखेछौँ, अब म कति परिवर्तन गर्न सक्छु? चुनावको बेला धेरै बोल्नु मलाई उचित लाग्दैन, र मलाई अनुभव छ, मैले नजदिकबाट हेरेको छु, यति कुनैलाई अनुभव छैन। जति मान्छे उभ्न लागेको छन् मेरोमा, सबलाई म नमस्कार गर्छु, सम्मान गर्छु, सब मेरो अग्र दाजुहरू हुन्। तर जुन अनुभव मैले बटोरेको छु, मुसलमानको पीडा मलाई थाहा छ, मदरसाको अवस्था उनीहरूको के छ, हिन्दूहरूको चाहिँ अहिले गुरुकुलको अवस्था के छ, अनि चाहिँ यो महिलाको अवस्था अहिले पनि के छ। अहिले महिलालाई त्यही अवस्थामा महिला रहिरहेका छन्, हेरेर तिनलाई दया लाग्छ, खै विकास डेमोक्रेसी आएको के फाइदा हो? यस कारण यो देशमा अब परिवर्तन चाहिन्छ, त्यो परिवर्तन राष्ट्रिय गणतन्त्र पार्टीले सँग मान्छे भरोसा गरेछन्। सबै पार्टीका कोही 3 पटक, कोही 2 पटक, कोही 4 पटक, कोही 5 पटक चाहिँ प्रधानमन्त्री बन्दै आएछ। मान्छे सबैको क्रियाकलाप हेरिसकेछ, काङ्ग्रेस माओवादी एमाले सबैको क्रियाकलाप हेरिसकेछ, अब नयाँ परिवर्तन चाहन्छ। हाम्रो लिङ्गदेनजीले के भन्नुभयो अस्ति कि हामी चाहिँ भ्रष्टाचार गर्नु, पैसा खानु, आमाको रगत खानु, यस्तो उच्च विचार भएको, र भन्छ राजा ल्याउने, राजा ल्याउने भने राजाले सेरिमोनियल राख्ने हो, काम त प्रधानमन्त्रीले गर्छ, जनताबाट चुनेको मान्छेले काम गर्छ, राजाले सेरिमोनियल भनेर राखिदिने हो, तर यिनै मान्छे उल्टाइरहेछ, राजा ल्याउन चाहन्छ, राजा ल्याउन चाहन्छ। राजालाई त एउटा हाम्रो एउटा सम्मान हो, उनलाई सम्मानको साथ अहिले पनि बस्दछन्, एउटा सम्मानित ठाउँमा उहाँलाई बसाल दिनु पऱ्यो भने मात्रै हो हाम्रो पार्टीको योजना। यस कारण राप्रपालाई मैले अङ्गीकार गरेर आफूलाई म बहुत भाग्यशाली मान्छु, उहाँहरूको विजन। अहिले युवाहरू पनि हेर्नुहोस्, लिङ्गदेनजीको कार्यक्रममा लाखौँ लाख मान्छेहरू भइरहेछ, किन सब परिवर्तन खोजिरहेछ। एकचोटि परिवर्तन अहिले आवश्यकता छ, त्यो परिवर्तन राप्रपाबाट हुन्छ भन्ने मैले विश्वास राखेर यो पार्टीमा म लागेछु। विचार हो, विचार कुन बेला मान्छेको बदल्छ ठिकाना छैन। त्यही बाबुराम भट्टराई माओवादीले जन्माएको, कहाँ छन् बाबुराम भट्टराई? अहिले मधेसी पार्टीमा लागेछ,
उही माधव नेपाल एमाले जन्माएको कहाँ छ माधव नेपाल कहिले तपाईँ कोसँग गठबन्धन गर्ने कहिले कोसँग गठबन्धन गर्ने तपाईँ गरेपछि चाहिँ रामलीला हामीले गरे भने क्यारेक्टर ढिला हामीले चाहिँ कसैलाई मन पराऊ भने नराम्रो तपाईँ भोटको लाउनु आउनु तपाईँ पटको लाउनु आउनुभएको छ भने दोष लगाउने तर तपाईँ आफ्नो सिसामा अनुहार हेर्नुहोस् तपाईँहरू के गर्दै हुनुहुन्छ तपाईँहरूको चरित्र कहाँ गएको छ तपाईँहरू को कोसँग चाहिँ साकार गर्नुहुन्छ तपाईँहरू कुन कुन पार्टीमा जानुहुन्छ कुन कुन पार्टी तोड्नुहुन्छ यो आफैमा समीक्षा गर्ने विषय हो यति म भन्न चाहन्छु धन्यवाद नमस्कार जय राष्ट्रवाद जय जनता।